स्वागत छ मेरो किचनमा। आज म चिकनको अचार बनाउन गइरहेकी छु। यो अचार मैले सुरुमा मेरो दिजुबाट सिकेको थिएँ र उहाँकै तरिकाले म बनाउँदै छु। यो एकदमै मिठो हुन्छ र बनाउनलाई पनि सजिलै छ। र यसको लागि के चाहिन्छ भन्दा चिकन, धनिया, जिरा, टिमुर, नुन, मस्टर्ड, धुलो खोर्सानी, चिनी, लसुन, अदुवा, तोरीको तेल, बेसार र कागती। र यो सुरु गर्नुभन्दा अगाडि यदि यहाँले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। ल अब सुरु गरौँ। अचारको लागि म सबै मरमसलाहरू तेल नहालिकन पहिला भुट्छु। भाँडा तातिएपछि 2 टेबलस्पुन मैले धनिया राख्दैछु, 1 टेबलस्पुन मैले जिरा, 1 टेबलस्पुन मैले मस्टर्ड, 1/2 टेबलस्पुन मैले टिमुर। अब यसलाई एकैछिन परपर अलिअलि पड्किने गरेर भुट्नुपर्छ, धेरै डढ्न दिनु हुँदैन। अब यतिको भएपछि म अब यसलाई पिस्दैछु। मसला धेरै छ भने ब्लेन्डर युज गर्दा पनि हुन्छ। मेरो चाहिँ थोरै भएको भएर मैले सिलौटा युज गरेकी छु। मसला पिसेर यतिको मसिनो भएको छ। मसिनो भयो भने अचारलाई पक्क परेको हुन्छ। मेरो चाहिँ यतिको भएको छ। हाम्रो मसला पनि रेडी भयो। मैले अघि नै 50 ग्राम अदुवा र लसुनलाई पनि ग्रेट गरेर राखेकी थिएँ र अब म कागतीको रस पनि रेडी गर्दैछु। मैले 2टा ठुलो साइजको कागती युज गरेँ। यसबाट 1/2 कप भन्दा अलिकति थोरै रस निस्किएको छ। यहाँले पनि कागतीको साइज अनुसार कतिको रस निस्किन्छ त्यसै अनुसार युज गर्नुहोला। र म यो कागतीमा अलिकति नुन राखेर मिक्स गर्दैछु। यसो गर्नाले कागतीको तितोपन कम हुन्छ। अब चिकन पनि रेडी गरौँ। मैले 1/2 केजी चिकन लिएकी छु र यसलाई मसिनो गरेर काटेको छु। चिकन पखालेर काटेपछि यसरी सुक्खा हुनुपर्छ। यदि अलिअलि पानी निस्क्यो भनेदेखि किचन टावलले अथवा सुतीको कपडाले राम्रोसँगले ड्राई गर्नुपर्छ। र मैले प्यानमा तोरीको तेललाई तताएको छु। यसै तोरीको तेल राम्रोसँग तातेपछि यसरी चिकनलाई बिस्तारै राम्रोसँगले राखिदिनुहोस् अनि यसलाई रातो हुने गरी फ्राई गर्नुपर्छ। चिकन दिँदाखेरि चाहिँ बोनलेस हुनुपर्छ र फ्राई भए पनि हुन्छ र ब्रेस्ट भए पनि हुन्छ। मैले चाहिँ ब्रेस्ट युज गरेकी छु। चिकन राखेपछि राम्रोसँगले चलाइकन फ्राई गर्नुहोला। र यदि पानी नभएको चिकन छ भनेदेखि यसरी छिटो पनि फ्राई हुन्छ अनि मासुको अचार पनि राम्रो बन्छ। पानी आउँदैन, यसरी तेलमा मात्रै फ्राई हुन्छ। यस्तो गरेर चिकन चाहिँ अब यतिको रातो हुन्जेसम्म भुट्नुपर्छ। अब म यसलाई झिक्दैछु। यो धेरै रातो गऱ्यो भने पनि साह्रो हुन्छ, त्यसले गर्दाखेरि यो ठिक्कको भएको छ। चिकन पनि राम्रोसँगले फ्राई भयो। चिकन यतिको रातो हुनुपर्छ र यसरी राम्रोसँगले भित्रसम्म पाकेको पनि छ। अब म यही तेलमा अदुवा र लसुनलाई फ्राई गर्दैछु। अब यसलाई एकछिन रातो हुँदैसम्मलाई फ्राई गर्ने। अनि म पालै सबै सामानहरू बिस्तारै राख्दै जान्छु।
यतिको रातो भएपछि अब मैले यसमा अघि फ्राई गरेको चिकन राख्दैछु। मैले यतिखेर चाहिँ हिटलाई लो गरेको छु। अब सबै मरमसलाहरू राख्दै जान्छु। मैले बेसार राख्दैछु। यो हाफ टी स्पुन बेसार हो, हाफ 1 टीस्पुन, 1.5 टेबल स्पुन नुन राख्दैछु मैले। चिनी हो, चिनी, सरी चिनी राखेँ। 1.5 टेबल स्पुन नुन राख्दैछु। अघि पिसेर राखेको मसला, यो 3.5 टेबल स्पुन यो चिली पाउडर हो। पिरो चाहिँ आफ्नो अनुसारले लिनु होला। अब यसलाई चाहिँ लो हिटमा पकाउनु पर्छ। यतिखेर फेरि मसला डढ्छ। कस्तो राम्रो कलर, कस्तो राम्रो भएर आयो चिकन पिकल। अब अघि निचोरेर राखेको कागतीको रस, कस्तो मिठो बास्ना आयो कागती राखेपछि पनि। अब यसलाई यस्तै मसिनो आगोमा एकछिनसम्म छड्काइकन पकाउनु पर्छ। यसलाई यसरी लो हिटमा चलाइकन पकाउनु पर्छ। छोप्नु हुँदैन। छोप्यो भनेदेखि बाफ निस्किन्छ अनि त्यसको पानीले अचार बिग्रिन्छ, लामो समयसम्म रहँदैन। अब मैले 4-5 मिनट पकाएँ। अब म यसको हिट अफ गरेर यसलाई कुल डाउन हुन दिन्छु। यो अचार कुल डाउन हुनु अगाडि यसमा नुन, अमिलो, पिरो छ कि छैन भनेर चाख्दा हुन्छ र त्यही अनुसारले थप्न मिल्छ। म अलिकति चाखी हेर्छु। एकदमै ठिक्क भएको छ। नुन, अमिलो, पिरो टक्क परेको भएको छ। हेर्दाखेरि पनि एकदम राम्रो कलर आएको छ, लपक्क भएको छ। सेलाएर कन्टेनरमा राख्नको लागि रेडी भएको छ। यहाँले कन्टेनर चाहिँ एयर टाइट लिनु होला र यो सुक्खा हुनुपर्छ। यसको बिर्कोको भित्र एकदम सुक्खा पानी हुनु हुँदैन र यसमा चलाउने चम्चा पनि एकदम सुक्खा हुनुपर्छ, किनभने पानी भयो भनेदेखि अचार छिटो बिग्रिन्छ। र अब म यसमा अचार राख्दैछु। र हाम्रो एक सिसी अचार पनि बनेर रेडी भयो। अब म यसमा अलिकति तोरीको तेल राख्दैछु। यसरी तोरीको तेलले माथिसम्म भरेर राख्यो भने अचार लामो समयसम्म रहन्छ। अब यसलाई राम्रोसँगले बिर्को टाइट गरेर बन्द गर्ने। यो अचार चाहिँ 2 महिनासम्म एकदम राम्रोसँगले खान मिल्छ र यसलाई खाजाको रूपमा चिउरासँग, रोटीसँग, दाल र राइससँग एकदमै मिठो हुन्छ। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला र इन्जोय गर्नुहोला। कस्तो लाग्छ मलाई भन्नुहोला। थ्याङ्क यू।